नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोना संक्रमणको जोखिम दिनहुँ बढ्दो, एकै दिन 5 जनाको मृत्यु। उपत्यका सहित ठूला शहरमा विद्यालय बन्द गर्न स्वास्थ्य मन्त्रालयको सिफारिस। ऐतिहासिक धरहरामा सुनको गजुर राख्ने कार्य अन्तिम चरणमा। वैशाख 11 गते प्रधानमन्त्री ओलीले उद्घाटन गर्ने। कार्यान्वयनको सुनिश्चितता गरेर अनुशासित बजेट ल्याइने अर्थमन्त्री पौडेलको भनाई। सम्बन्धित मन्त्रालयलाई नै जवाबदेही बनाइने धारणा। अमेरिकामा प्रहरीको गोली लागेर एक अश्वेत नागरिकको मृत्यु भएपछि प्रदर्शन चर्कियो। केही शहरमा आपातकाल घोषणा। र नेपाल खेलकुद पत्रकार मञ्चद्वारा पत्रकारहरूलाई सम्मान। महासंघमा निर्वाचित केन्द्रीय सदस्यहरूलाई बधाई ज्ञापन। अब पूरा समाचार। नेपालमा कोभिड-19बाट थप 5 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा कोरोनाका कारण देशभर 5 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै कोरोनाका कारण मृत्यु हुनेको संख्या 3058 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 460 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 5203 जनाको परीक्षणमा 460 जनामा संक्रमण देखिएको छ। यो सँगै देशभर कोरोना संक्रमितको संख्या 2,80,984 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभरबाट 153 कोरोना संक्रमित निको हुँदा अहिलेसम्म उपचारपछि घर फर्कनेको संख्या 2,74,318 पुगेको छ। देशभर 3,608 जना सक्रिय संक्रमित रहँदा 85 जना क्वारेन्टिनमा छन्। सक्रिय संक्रमित मध्ये 97 जनाको आइसियु र 20 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यका सहित ठूला शहरका विद्यालय 1 महिना बन्द गर्न सिफारिस गरेको छ। यस अवधिमा अनलाइन मार्फत पठन पाठन गराउन मन्त्रालयको सुझाव छ। अहिले देखिएको कोरोना भाइरसको नयाँ भ्यारिएन्ट युवा र कम उमेर समूहमा देखिएको मन्त्रालयको विश्लेषण छ। यो चेन ब्रेक गर्न कम्तीमा 30 दिन विद्यालय बन्द गरी पठन पाठन अनलाइन मार्फत गराउन खोजिएको मन्त्रालयको भनाइ छ। 18 वर्षभन्दा कम उमेरका लागि भ्याक्सिन नबनेकाले पनि संक्रमण बढ्न दिन नहुने मन्त्रालयको बुझाइ छ। मन्त्रालयका अनुसार यसबारे कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी र मन्त्री परिषदमा पनि छलफल भएको छ, तर औपचारिक निर्णय हुन भने बाँकी नै छ। नेपाली कांग्रेसले कोरोना संक्रमित बिरामीहरूको बढ्दो संख्यालाई मध्यनजर गर्दै आवश्यक स्वास्थ्य सामग्रीको तत्काल आपूर्ति सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण गराएको छ। कांग्रेसको कोभिड-19 अनुगमन समितिले आज एक विज्ञप्ति जारी गर्दै विभिन्न 8 बुँदा मार्फत सरकारको ध्यानाकर्षण गराएको हो। कांग्रेसले विश्वका अन्य देशमा देखिएका कोरोनाका नयाँ भ्यारिएन्ट नेपालमा प्रवेश गर्ने सम्भावनाप्रति सरकार उदासीन भएका कारण अहिले फेरि संक्रमण बढ्दै गएको जनाएको छ। कांग्रेसले अहिले संक्रमितको संख्या वात्तै बढेको, गम्भीर बिरामी भएर आइसियुमा बस्नुपर्ने बिरामीहरूको संख्या र मृतकको संख्या पनि बढ्दो देखिएको भन्दै कांग्रेसले भविष्यमा अझै भयावह स्थिति आउन सक्ने सम्भावनालाई गम्भीरताका साथ लिन भनेको छ। कांग्रेसले संक्रमण रोक्न स्वास्थ्य सामग्रीको तत्काल आपूर्ति सुनिश्चितता, अन्तर्राष्ट्रिय उडान र सीमा नाकाबाट आउनेहरूलाई व्यवस्थित चेक जाँच र क्वारेन्टिनको व्यवस्था, पीसीआरको परीक्षण दायरा बढाउनुपर्ने, कोरोना विरुद्धको खोपको सुनिश्चितता, स्वास्थ्यकर्मीहरूलाई बिमा र जोखिम भत्ताको व्यवस्था गर्नुपर्ने माग गरेको छ। कांग्रेसले देशले फेरि लकडाउन धान्न नसक्ने भन्दै स्वास्थ्य सुरक्षा मापदण्डमा कडाई गर्नुपर्ने सुझाव दिएको छ। 2072 सालको भूकम्पले भत्काएको ऐतिहासिक धरहरा निर्माणको काम अन्तिम चरणमा पुगेको छ। वैशाख 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीले समुद्घाटन गर्नुहुने कार्यक्रम तय भएसँगै यसको साजसज्जा र फिनिसिङको काम अन्तिम चरणमा रहेको छ।
भूकम्पले क्षतिग्रस्त ऐतिहासिक धरहरा निर्माणको काम अन्तिम चरणमा रहेको छ। राणाकालीन प्रधानमन्त्री भीमसेन थापाले निर्माण गरेको ऐतिहासिक धरहरा विक्रम सम्वत 2072 सालको भूकम्पले क्षति पुर्याएपछि 32 महिना अघिबाट यसको निर्माणको काम सुरु गरिएको थियो। वैशाख 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरा समुद्घाटन गर्ने तय भएसँगै यसको फिनिसिङको कामले अहिले थप तीव्रता पाएको छ। कुल 22 तल्ला रहेको धरहरामा अहिले रङ्गरोगन र 95 तोलाको सुनको गजुर राख्ने तयारी भइरहेको छ। होलमा हाम्रो फाइनान्सियल 61% काम सम्पन्न छ र धरहराको हकमा मात्र हामीले करिब काम लास्ट चरणमा पुगिसकेछौँ। अब यो लास्ट चरणमा भन्दाखेरि अब 11 गते सामान्य प्रधानमन्त्रीज्यूबाट उद्घाटनको कार्यक्रम पनि राखिएको छ। त्यही अनुरूप अलिकति रहल पहल कामहरू, पेन्टहरू, फर्माहरू खोल्ने, गजुरहरू राख्ने यो अन्तिम चरणमा छ। 42 रोपनी क्षेत्रफलमा फैलिएको धरहरा परिसरभित्र 1000 भन्दा बढी सवारी साधन पार्किङ गर्न मिल्ने 3 तलाको पार्किङ स्थल निर्माणको काम पनि द्रुत गतिमा भइरहेको छ। त्यसबाहेक टक्सार संग्रहालय, भूकम्प संग्रहालय, पानीको फोहरायुक्त अत्याधुनिक उद्यान निर्माण कार्य पनि तीव्र गतिमा भइराखेको छ। अब डन्डी, सिमेन्ट, कङ्क्रिट यी सबै राखेर बनेको हो, तर स्वरूप बाहिरको चाहिँ हामी पहिलेकै निकाल्यौँ र भित्रको अब सुविधाको हकमा पहिले एउटा भर्याङ मात्रै थियो, अहिले चाहिँ 2टा लिफ्ट पनि छ र भर्याङ पनि छ र प्रत्येक तल्लामा घुम्न मिल्ने पनि सुविधा छ र ठाउँ ठाउँमा एसीको व्यवस्था पनि छ र 20 तल्लामा गएर हाम्रो चारैतिर रेलिङ र ग्लास रेलिङ पनि छ र त्यो सुरक्षाको हिसाबले पनि एकदम व्यवस्थित तरिकाले आनन्दसँग घुमेर यो चाहिँ भाइले हाम्रो अवलोकन गर्ने, सबसाधारणको लागि सहज वातावरणमा अवलोकन गरेर अनि झर्ने व्यवस्था छ। जमिन मुनिको 2 तलाबाट लिफ्ट प्रयोग गरी 20औं तलासम्म जान मिल्ने गरी तयार पारिएको ढाँचामा धरहराको पुनर्निर्माण भइरहेको छ। नवनिर्मित धरहरा जर्मन प्रविधिमा गुणस्तरीय निर्माण सामग्री राखेर निर्माण गरिएको र निर्माण प्रक्रिया सन्तोषजनक रहेको विज्ञको भनाइ छ। निर्माण प्रक्रिया भन्यो यसको डिजाइनको फेजदेखि नै एउटा अत्याधुनिक प्रविधिबाट यो धरहरा बन्दैछ। यो नेपालकै एउटा अत्याधुनिक प्रविधि भन्नुपर्छ। भूकम्प प्रतिरोधात्मक संरचना हो। अब 80 मिटर 82 मिटरको बिल्डिङ त्यो इँटा माटो सुर्कीले बनाउने र त्यसमा मान्छे चढाउने हो भने यो अहिले सम्भव छैन। यो सिधै कुरा भन्दा पहिला पनि मान्छे चढाउन नहुने भवन हो यो धरहरा। यो हामीले कसरी चढायौँ, कसले चढाउन दियो, के यसको लागि सुरक्षाको काम गरियो, यो कुराको लेखाजोखा अब नगरौँ। सिधिसक्यो, त्यसमा 54 जना बित्नु भएको थियो। यो सम्पूर्ण कुरालाई हेरेर अहिले जुन अहिलेको भनौँ भूकम्प प्रतिरोधी उपायहरू अपनाउनलाई यसमा कन्क्रिट त प्रयोग गर्नु अपरिहार्य छ भनौँ। धरहरा निर्माणमा दैनिक 350 बढी कामदार खटिएका छन्। वैशाख 11 गते प्रधानमन्त्रीले उद्घाटन गर्ने भए पनि सर्वसाधारणका लागि भने केही समयपछि मात्र धरहरा अवलोकन खुल्ला हुने भएको छ। क्यामेरामा प्रदीपमान सिंहका साथ रूपा घिमिरे, सुन्धारा, काठमाडौँ। राष्ट्रिय अभिलेखालय राष्ट्रिय महत्त्वका दस्तावेजको संरक्षणमा लागि परेको छ। यद्यपि सम्बन्धित निकायबीच आपसी समन्वय नहुँदा अभिलेखालयले आशातीत गति लिन भने सकेको छैन। इतिहासको अध्ययन बिना प्रशासन चल्न सक्दैन। राष्ट्रिय अभिलेखालयको भवनमा यस्तै नारा लेखिएको छ। संस्थागत रूपमा पृथ्वीनारायण शाहले एकीकरणको सिलसिलामा विभिन्न राज्य जितेसँगै प्राप्त कागजातको संरक्षण दरबार हुँदै वीर पुस्तकालयमा पुगेर विकसित भएको राष्ट्रिय अभिलेखालयमा 6औं शताब्दीदेखिका ग्रन्थ छन्। अभिलेखालयमा लिच्छवी कालका अन्तिम समयका कागजात एवं ताडपत्रका धार्मिक ग्रन्थ सुरक्षित छन्। मल्लकालीन समयको सुरुवाती दिनबाटै हस्तलिखित पुस्तक सङ्कलन गर्ने, अध्यापन गराउने र संरक्षण गर्ने क्रम बढ्दै गएकाले मल्लकालीन तमसुकका ताडपत्र जस्ता दस्तावेज एवं हस्तलिखित कागजात पनि आजसम्म सुरक्षित नै छन्। अभिलेख संरक्षण ऐन एवं सरकारी कागज धुल्याउने नियमावलीले विभिन्न सरकारी कार्यालयका सरकारी दस्तावेजहरू अभिलेखालयमा संरक्षणका लागि पठाउन सकिने जनाए पनि यो बाध्यकारी नहुँदा सबै कागजातको नियमित संरक्षण हुन नसकेको राष्ट्रिय अभिलेखालयले जनाएको छ। सरकारी कार्यालयमा भएका 25 वर्षभन्दा
सबैभन्दा पुराना राष्ट्रिय महत्त्वका कागजात अभिलेखालयमा पठाउन सक्ने भए पनि यसप्रति कार्यालयहरू उदासीन हुँदा समस्या आउने कार्यालयले जनाएको छ। समस्या के भयो भने अब कोसँग के कागजात छ भनेर राष्ट्रिय अभिलेखलाई जानकारी भएन। आज सिर्जना भइसकेपछि कमसेकम एक कपी राष्ट्रिय अभिलेखालयमा पनि सीसी कपी ओरिजिनलै नभए पनि सीसी कपी अहिले पठाइदिएर ओरिजिनल कपी 25 वर्ष भएपछि मात्रै पठाउने गरेर प्रावधान एउटा भयो भने हामीले 25 वर्ष भएपछि यो कागज चाहिँ हामीलाई आवश्यक कागज हो किन नपठाएको भने हामी त्यसको खोज नीति गर्न सक्छौँ। अहिलेसम्म त्यस्तो आधारहरू हामीसँग छैन। अहिले जुन ग्यापलाई छ त्यो ग्याप छ त्यसलाई चाहिँ हामीले एड्रेस गरेर अहिले हामीले एउटा अभिलेख संरक्षण नीति भनेर आवश्यक महसुस गरेर अहिले चाहिँ हामी एउटा नीति चाहिँ हामी ड्राफ्ट गर्दैछौँ। कतिपय सन्धि सम्झौताका कागजातहरू 25 वर्ष बितिसक्दा पनि सम्बन्धित कार्यालयले नपठाउँदा ती हराउने सम्भावना छ। त्यसका लागि सम्बन्धित कार्यालयबाट अभिलेखालयमा कागजात नियमित आए नआएको जाँच्ने निकाय र सम्बन्धित कार्यालयमा भएका कागजात र तत्काल निर्माण हुँदै जाने कागजातको विवरण अभिलेखालयमा दिनुपर्ने व्यवस्था हुनुपर्ने बताइएको छ। हामीसँग यहाँ आउन बाँकी डकुमेन्टहरू धेरै छन् है। यति धेरै डकुमेन्ट छ। मैले अघि पनि भने प्रत्येक कार्यालयहरूमा सिर्जना भएका जस्तै कानुन मन्त्रालयमा पनि छन् प्रशस्त डकुमेन्टहरू, कानुन मन्त्रालयमा छन्, निजामती किताबखानाका डकुमेन्टहरू छन्, त्यस्तै गरेर परराष्ट्रमा छन् हैन, अनि संसद सचिवालयमा छन्, अनि मन्त्री परिषदका निर्णयहरू छन्। यिनीहरू सबै यहाँबाट आउनु धेरै छन्। अब नाम लिन थाल्यो भने धेरै आउँछन् हैन। धेरै डकुमेन्टहरू 25 वर्ष पुगिसकेपछि पनि आउन बाँकी डकुमेन्टहरू छन्। कागजातको विवरणबारे अब बन्ने सार्वजनिक अभिलेख संरक्षण नीतिमा समावेश गर्ने गरी तयारी गरिरहेको कार्यालयले जनाएको छ। क्यामेरामा जयराज थपलिएका साथ विकास पौडेलको रिपोर्ट। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालले केही ठूला प्राकृतिक विपत्ति र कोरोना महामारीको बावजुद पनि राष्ट्रिय विकासको लक्ष्य हासिल गर्न सफल हुने दावी गर्नुभएको छ। काठमाडौँमा नेपाल विकास अनुसन्धान प्रतिष्ठानको वार्षिक उत्सवलाई सम्बोधन गर्दै मन्त्री गेवालीले विपत्ति महामारीले चुनौती थपे पनि विकासको लक्ष्य भेट्ने बताउनुभयो। नेपालको विकासको सूचकको केही क्षेत्रमा अझै धेरै काम गर्न बाँकी रहे पनि सन् 2030 को अन्त्यसम्म दिगो विकासका लक्ष्य भेटाउने दृढता व्यक्त गर्नुभयो। In some areas we are lagging behind and we are a bit concerned that the ongoing pandemic will push backward us in many aspects. However, with the strong leadership of the government and overall participation of the all community and such development institutes, we can overcome the challenges posed by such pandemic, natural disasters, and many more. नेपालमा विकास अनुसन्धान प्रतिष्ठान जस्ता संस्थाहरूले नेपालको विकासको सम्भावना र चुनौती पहिल्याउन सुझाव दिन नीति निर्माण बनाउन ठूलो भूमिका खेल्न सक्ने पनि बताउनुभयो। नेपालको विकासमा अध्ययन अनुसन्धानको ठूलो महत्त्व रहेको भन्दै मन्त्री गेवालीले भइरहेको विकासको अडचन फुकाउन पनि यस्ता संस्था सहयोगी हुने बताउनुभयो। Institutions like NDRI has to play a bigger role, especially to explore the potentials of our developments. Where are the shortcomings? Where are the challenges? What are the appropriate policies government should introduce? Your policy recommendations will be very, very valuable. नेपालले 2004 मा स्थापना गरेको विकास अनुसन्धान प्रतिष्ठानले सरकार र सरकारका विभिन्न निकायलाई नीतिगत सहयोग गर्दै आएको छ। विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तिहरूलाई संस्थागत संरचनामा गोलबन्द गरी विकास निर्माण योजना तर्जुमा जलवायु परिवर्तन, गरिबी निवारण, प्राकृतिक विपत्ति न्यूनीकरण जस्ता क्षेत्रमा नीतिगत सुझाव दिँदै आएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले अभियानकै रूपमा व्यक्तिगत घटना दर्ता सुरु गर्ने जनाएको छ। 2078 वैशाख 1 गतेदेखि वडामा शिविर नै स्थापना गरी विवरण सङ्कलन गर्ने यो अभियान वैशाख 16 गतेसम्म चल्नेछ। व्यक्तिगत विवरण सङ्कलन, सामाजिक सुरक्षा भत्ता वितरण र राष्ट्रिय परिचय पत्र तयार पार्ने कार्य गर्दै आएको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले आगामी 3 वर्षमा प्रत्येक नेपालीलाई राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने जनाएको छ।
अहिले हामीले राष्ट्रिय परिचय पत्र कार्यक्रमलाई अत्यन्तै सुव्यवस्थित ढङ्गले अगाडि बढाइराखेका छौँ। अब हाम्रो अहिलेको यो जुन काम गराएको स्पिड छ, यो स्पिड अनुसार चाहिँ आर्थिक वर्ष 79-80मा 1,20,00,000 नेपाली नागरिकहरूको हातमा राष्ट्रिय परिचय पत्र पुग्छ। विभागले प्रत्येक वर्ष वैशाख 1 गतेलाई व्यक्तिगत घटना दर्ता दिवसका रूपमा मनाउँदै आएकोमा सन् 2024 सम्ममा 100% घटना दर्ता सफल बनाउने उद्देश्यले अभियान सुरु गरेको हो। आफू बसेकै स्थानबाट विवरण दर्ता गर्न मिल्नु साथै अनलाइन र विदेश स्थित दूतावासबाट पनि दर्ता गर्न सकिने सुविधा मिलाइएको विभागले जनाएको छ। त्यो हुनाले फाउन्डेसनल आइडी यो भएको हुनाले यो नम्बरको आधारमा सबै सार्वजनिक सेवाहरू प्रदान हुन्छ र योसँग लिङ्केज सबै हुन्छ। जसरी दूरसञ्चारमा हामी सिम लिन गयो भने पनि राष्ट्रिय परिचय पत्र नम्बर चाहियो, बैंकमा खाता खोल्न पनि राष्ट्रिय परिचय पत्र नम्बर, मालपोतमा जग्गा पास गर्न जानु पर्यो अर्थात् प्यानको लागि जानु पर्यो, उद्योग दर्ता गर्न जानु पर्यो, लोकसेवा आयोगमा मतदान गर्न जानु पर्यो, यी सबै ठाउँमा राष्ट्रिय परिचय पत्रको प्रयोग हुन्छ। विभागले वितरण गर्ने राष्ट्रिय परिचय पत्रको नम्बरको आधारमा नागरिकता, राहदानी, जग्गा धनी प्रमाणपत्र लगायतका एकीकृत सूचना प्राप्त गर्न सकिने भएकाले यो प्रविधि बहुउपयोगी हुने जनाएको छ। यसका लागि आवश्यक पर्ने अद्यावधिक विवरण दिएर राष्ट्रिय अभियानलाई सफल बनाउन विभागले आह्वान गरेको छ। हरेक नागरिक बडा कष्टमा हुनुहुन्छ र त्यो कष्टलाई कम्तीमा हाम्रो यसले कम्तीमा तपाईहरुलाई कुनै कष्ट छ भने त्यो अभियानमा गएर आफ्नो मार्कालाई सहजीकरण गर्न सक्नुहुन्छ, शीतल हुन सक्नुहुन्छ, मार्का त्यहाँ सम्बोधन हुन्छ है भन्नका लागि यो फोरम हामीले आयोजना गरेका हौं। पछिल्लो समयमा अघि पनि संकेत गर्नुभयो घटना दर्ता 33 थियो, 34 भन्ने नियमावली थियो, यति लामो समय चाहिँ 76 77 आयो, बीचमा कति धेरै भ्याकुम भयो। त्यसले पछिल्लो पोलिसी डायनामिजम कस्तो आयो, के प्रोभिजन रहे भन्ने विषय पनि यसले के संकेत गर्न सक्छ। त्यसै पनि यहाँलाई अवेर गर्न खोजेको हामीले कि राष्ट्रिय योजना बनाउन र कार्यान्वयन गरी लक्षित उपलब्धि प्राप्त गर्न यस्ता तथ्याङ्क आवश्यक हुने भए तापनि नागरिकले सजिलै प्राप्त गर्ने र सेवाग्राहीलाई सहज हुने अभियान सञ्चालन गर्नु आजको आवश्यकता हो। क्यामेरामा साजन थापाका साथ नारायण भण्डारी, काठमाडौँ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेट निर्माणका आधारभूत सिद्धान्तहरूलाई आत्मसात गरेर अनुशासित बजेट ल्याउने तयारी गरिरहेको बताउनु भएको छ। अर्थ समितिको मंगलबारको बैठकमा आगामी आर्थिक वर्षको बजेटको तयारी बारेको छलफलमा अर्थमन्त्री पौडेलले बजेट निर्माणको आधारभूत सिद्धान्तहरूलाई आत्मसात गरी बजेट कार्यान्वयनको सुनिश्चितता गरेर अनुशासित बजेट निर्माण गरिने बताउनुभयो। यसै कोभिड-19ले सृजना गरेको चुनौती र त्यसको सामना गर्ने कुरालाई बजेटले सर्वोच्च प्राथमिकतामा राख्ने पनि जानकारी गराउनुभयो। अनुशासित बजेट प्रतिपादनका सिद्धान्तहरूको सीमाभित्र रहेर अनुशासित ढङ्गले बजेट निर्माण गर्ने हाम्रो पहिलो प्राथमिकता छ। बजेट कार्यान्वयनको सुनिश्चितता हाम्रो दोस्रो प्राथमिकता छ। अन्य मन्त्रालयहरूसँग पनि समन्वय गरी बजेट निर्माण गर्ने अर्थमन्त्री पौडेलले बताउनुभयो। बजेट निर्माणमा सम्बन्धित मन्त्रालयहरू नै सम्पूर्ण रूपमा जवाफदेही भएर काम गर्ने विश्वास भएकाले अर्थ मन्त्रालयले हस्तक्षेप नगर्ने पनि स्पष्ट पार्नुभयो। एलएमपिआई सेन्ट्रीको सन्दर्भमा सम्बन्धित मन्त्रालयहरू नै सम्पूर्ण रूपमा जवाफदेही भएर काम गर्नुपर्छ। यस मामिलामा अर्थ मन्त्रालय कुनै पनि हिसाबले इन्टरफेरेन्स गर्दैन। वहाँले आर्थिक वर्षको अन्त्यसम्म पनि आयोजना कार्यान्वयन नहुने अवस्थाका आयोजनाका लागि बजेट विनियोजन गर्ने भन्दा पनि कार्यान्वयनमा गइसकेका र कार्यान्वयनमा जाने चरणमा रहेका आयोजनालाई आवश्यक बजेट विनियोजन गर्ने बताउनुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पुष्पराज कणेलले आवश्यकता र स्रोतको क्षमताको आधारमा आर्थिक वर्ष 2078-79 को बजेटका लागि सिलिङ दिएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आज बसेको आगामी आर्थिक वर्षको बजेटको तयारी सम्बन्धी छलफलमा भाग लिँदै उपाध्यक्ष कणेलले अहिलेको आवश्यकता र स्रोतको क्षमताको आधारमा बजेटको सिलिङ निर्धारण गरिएको बताउनुभयो। बजेटको सिलिङ र मन्त्रालयहरूको माग बीचमा भिन्नता भए पनि त्यसलाई बढाउन सक्ने स्थिति नरहेको बताउनुभयो। बजेट कार्यान्वयनका लागि अनुगमन प्रणालीमा सुधार आवश्यक भएको र पुँजीगत खर्च कमजोर हुनुमा सङ्घ, प्रदेश र स्थानीय तहबीच आवश्यक समन्वय र अनुगमन नहुनु नै प्रमुख कारण देखिएको कणेलले बताउनुभयो। अब हाम्रो
पर्समा जति छ त्यही पर्स त्यसैबाट बाँड्ने हो। अहिलेको आवश्यकता र अहिलेको हाम्रो चाहिँ क्षमता, रिसोर्स जेनेरेसनको क्षमता, रिसोर्स कलेक्सनको क्षमता, त्यसको बिचमा त्यति धेरै म्याच गरिरहेको स्थिति छैन। केही सङ्कुचन भएको अवस्था भएकोले हरेक मन्त्रालयहरूमा माग र चाहिँ हामीले दिन सकेको सिलिङको बिचमा चाहिँ केही भिन्नता छ। बैठकमा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले सिलिङ निर्धारणको सन्दर्भमा राष्ट्रिय योजना आयोग अर्थ मन्त्रालयसँग निरीह देखिएको टिप्पणी गर्नुभयो। अर्थतन्त्रमा उत्पादनशील क्षमता बढाउने गरी आयोजना छान्ने काम हुनुपर्नेमा मन्त्रीहरूले आफ्नो निर्वाचन क्षेत्रमा मात्रै आयोजना बैठकमा सहभागी सांसदहरूले कोभिड-19 पछिको आर्थिक पुनरुत्थानमा सरकार उदासीन देखिएको टिप्पणी गरेका थिए। चालु आर्थिक वर्षको 9 महिना बितिसक्दा पनि मुस्किलले 29% मात्रै विकास खर्च हुनु विडम्बनापूर्ण भएको पनि सांसदहरूको भनाइ छ। प्रतिनिधि सभा पुनर्स्थापनापछि प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्ने प्रयास भइरहेको छ। तर राजनीतिक दलका आफ्नै स्वार्थका कारण विषयले मूर्त रूप लिन सकेको छैन। त्यसका लागि मधेसवादी दलको विशेष भूमिका खोजिँदै आएको छ। नयाँ सरकार निर्माण गर्न होस् वा वर्तमान सरकारलाई निरन्तरता दिन यति बेला जनता समाजवादी पार्टी जसपाको भूमिका महत्त्वपूर्ण छ। नयाँ सरकार गठन गर्न कम्तीमा 138 सांसद आवश्यक पर्छ। प्रतिनिधि सभाका कुल 275 सांसद मध्ये नेकपा एमालेका 121 सांसद छन्। सरकार जोगाइराख्न एमालेलाई 17 जना सांसद अपुग हुन्छ। यता प्रमुख प्रतिपक्षी नेपाली कांग्रेससँग 63, माओवादी केन्द्रसँग 53 र जसपासँग 34 जना सांसद छन्। तिनै दल मिल्दा नयाँ सरकार निर्माण हुने अङ्कगणितीय सम्भावना छ। नेपाली कांग्रेस र माओवादी केन्द्र नयाँ सरकारका लागि एक हुने तयारीमा छन्। तर जसपाले आधिकारिक निर्णय नगर्दा राजनीतिक तरलता लामो समयसम्म कायम हुन सक्छ। जसपाले भने यति बेला नाफाघाटा नै हेरिरहेको छ। उसले थुनामा रहेका रेशम चौधरीलाई रिहाई गर्नुपर्ने मागलाई मुख्य रूपमा उठाउँदै आएको छ। सबैले टालटुल गरेको कारणबाट हामीले आफ्नो उद्देश्यको लागि लडिरहेका छौँ। हामी जहिले पनि डेमोक्रेसीको पक्षमा लडेका छौँ। 6 महिनाको आन्दोलन गरेका छौँ। साथीहरूलाई जेलभित्रै राखेर हामीले झन्डा हलाउने काम गर्दैनौँ। नयाँ सरकार निर्माण गर्न कम्मर कसेका जसपा संघीय परिषदका अध्यक्ष बाबुराम भट्टराई पनि पार्टीका अन्य नेताहरूसँग कुरा नमिल्दा अप्ठ्यारोमा छन्। यता कांग्रेसले छिट्टै आधिकारिक धारणा सार्वजनिक गर्न जसपालाई आग्रह गर्दै आएको छ। जनता समाजवादी पार्टीले यो धेरै घुमाउने कुरा गर्नु हुँदैन। तपाईहरुलाई प्रधानमन्त्री ओलीलाई समर्थन गर्नु छ, सरकार बनाउनु छ, गर्नु जानुस्, निर्णय गर्नुस्। तपाईहरुलाई विकल्प खोज्नु छ, आउनुस्। तपाईहरुलाई होइन आफ्नो नेतृत्वमा सरकार बनाउनु पर्छ भन्ने छ राख्नुस् न त, हिम्मत गर्नुस्। तर जसपाका नेताहरू भने पहिला कांग्रेसले नै अविश्वासको प्रस्ताव ल्याउनु पर्ने अडानमा छन्। अब जनता समाजवादी पार्टीले आफ्नो छलफलहरू बैठकहरू गरिराखेकै छन् र केही समयमा हाम्रो आउँछ। तर नेपाली कांग्रेस अगाडि खै बढेको त, किन अविश्वासको प्रस्ताव नल्याइकन त हट्दैन। अविश्वासको प्रस्ताव ल्याउने कार्य नेपाली कांग्रेसले गर्यो भने हामीलाई सजिलो हुन्छ। यता नयाँ सरकार निर्माण गर्ने सन्दर्भमा माओवादी केन्द्र विरुद्ध प्रधानमन्त्री केपी शर्मा ओली यस्तो कटाक्ष गर्नुहुन्छ। ए भाइ मन्त्री प्रधानमन्त्री भइदेऊ न हो, ए भाइ प्रधानमन्त्री भइदेऊ न हो, ये भाइ प्रधानमन्त्री भइदेऊ न हो। शेरबहादुरजीलाई भेटो, दाई प्रधानमन्त्री भइदिनु पर्यो। मन्त्रीजीलाई भेटो, ए दाई प्रधानमन्त्री भइदिनु पर्यो। जता हेर प्रधानमन्त्री भइदिनु पर्यो। त्यसैले जसपाले नाफाघाटा भन्दा पनि वर्तमान सकसलाई निकास दिन ठोस निर्णय गर्नुपर्ने देखिन्छ। ऋषि खतिवडा, काठमाडौँ।
नेपाल निजामती कर्मचारी युनियन सङ्घले संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट पास भई संसदमा पुगेको सङ्घीय निजामती सेवा ऐन पास नगर्न चेतावनी दिएको छ। मङ्गलबार नेपाल निजामती कर्मचारी युनियन सङ्घको राष्ट्रिय भेला तथा विधान अधिवेशन 2077बाट पारित काठमाडौँ घोषणा पत्रको बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेलले सङ्घीय निजामती सेवा ऐनमा लोकतन्त्र विरोधी रहेको बताउनुभयो। ऐनले संविधानलाई नै उल्लङ्घन गरेको तथा कर्मचारीहरूको सेवा सुविधा, वित्तीय विकास लगायतका विषयमा अलोकतान्त्रिक तवरले तानाशाही व्यवस्था कायम गरिएको भन्दै सो ऐन पास भए कर्मचारीहरू आन्दोलनमा उत्रिने बताउनुभयो। सुविधाहरू, वृत्ति विकासका कुराहरू, विभागीय कारबाहीका कुराहरू जति पनि व्यवस्था गरिएका थिए ती कुराहरूलाई अझै तानाशाही हिसाबले अलोकतान्त्रिक किसिमले ती व्यवस्थालाई त्यहाँ कायम गरिएको छ। सरकारले निजामती प्रशासनलाई विघटन गरेर आफू अनुकूलका कर्मचारीहरूलाई करारमा नियुक्त गर्ने प्रयास गरेको अध्यक्ष पोखरेलले बताउनुभयो। सङ्घका उपाध्यक्ष उत्तम कुमार कटुवालले सङ्घीय निजामती सेवा ऐनले ट्रेड युनियनको अधिकारलाई हनन गरेको बताउनुभयो। ट्रेड युनियन अधिकारका निमित्त नेपाल निजामती कर्मचारी जस्तो सुकै कुर्बानी गर्नु पर्यो, जस्तो सुकै आन्दोलन गर्न पर्यो भने तयार रहन सम्पूर्ण साथीहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु। उहाँले ट्रेड युनियनको अधिकारको निम्ति नेपाल निजामती कर्मचारी युनियन सङ्घले जस्तोसुकै आन्दोलन गर्न तयार रहेको पनि बताउनुभयो। बीमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवालले बीमा कम्पनीहरूले दाबी भुक्तानी सेवालाई सरल र सहज बनाउन आवश्यक रहेको बताउनु भएको छ। सगरमाथा इन्स्योरेन्स कम्पनीले ल्याएको सगरमाथा आरोग्य पोलिसी सार्वजनिक गर्न मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष सिलवालले नेपालका बीमा कम्पनीहरूले बिमितलाई भुक्तानी दिने विषय समस्याको रूपमा रहेको बताउनुभयो। बीमा कम्पनीहरूले मिलोमतोमा मात्रै भुक्तानी दिने गरेको उल्लेख गर्दै त्यसलाई सुधार्न निर्देशन समेत दिनुभयो। मिलोमतो छैन, भुक्तानी हुँदैन। मिलोमतो छ, टाइमभन्दा पहिला भुक्तानी हुन्छ। मैले हाम्रा चाहिँ नि तपाईँको अन साइट इन्सपेक्सनबाट देखिएका कुराहरू यहाँलाई मैले केही सानो सानो दृष्टान्त मात्रै दिया हो। अब यी समस्याहरूलाई हामीले चाहिँ नि थाती राखेर अब हामी इनोभेटिभ भयौँ, हामी अगाडि बढ्यौँ, हामीले सबै कुरा राम्रो गऱ्यौँ भन्ने कुरो त साँच्चीको बनेर देखाउनु पर्यो। रेट कटिङ, उधारो बिमा र भुक्तानीमा मिलेमतो लगायतका समस्यालाई सुधार नगर्दासम्म बिमा क्षेत्रको विकास सम्भव नभएको पनि अध्यक्ष सिलवालले बताउनुभयो। जतिसुकै नयाँ बिमा योजना ल्याए पनि यी समस्यालाई समाधान नगरेसम्म बिमा बजारको विस्तार हुन नसक्ने पनि बताउनुभयो। सगरमाथा इन्स्योरेन्स कम्पनीले ल्याएको योजनामा 7 देखि 10 लाख रुपैयाँसम्मको व्यक्तिगत दुर्घटना जोखिम, 1 देखि 5 लाख रुपैयाँसम्मको स्वास्थ्य उपचार जोखिम र 1 देखि 10 लाख रुपैयाँसम्मको गम्भीर प्रकृतिका जोखिम एकैपटकमा वहन हुने बताइएको छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट। वर्ष 2077 को अन्तिम दिन नेप्सेमा नयाँ रेकर्ड कायम भएको छ। मङ्गलबार नेप्से सूचक 2700 अङ्क पार गरेर अर्को नयाँ रेकर्ड कायम गरेको हो। सूचक 23.23 अङ्कले बढेर 2714.79 बिन्दुमा आइपुगेको हो। यो अहिलेसम्मकै उच्च बिन्दु हो। यति बेला बजारका लगानीकर्ताहरू उत्साहित देखिएका छन्। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 5.99 अङ्कले बढेको छ। बजारमा वाणिज्य ब्याङ्क, व्यापारिक, विकास ब्याङ्क, जलविद्युत, फाइनान्स र म्युचुअल फन्ड समूहको परिसूचकमा सुधार आएको छ। बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ। बजारमा 209 कम्पनीका 1,46,91,643 किता सेयर 76,094 पटक खरिद बिक्री हुँदा 7,14,31,00,000 रुपैयाँ बराबरको कारोबार भएको छ।
चालु आर्थिक वर्षको 8 महिनामा 6 खर्ब 42 अर्ब 14 करोड रुपैयाँ रेमिट्यान्स नेपाल भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको फागुनसम्मको देशको वर्तमान आर्थिक स्थितिमा रेमिट्यान्स आप्रवाह 8.6%ले बढेको हो। अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्स आप्रवाह 1.5%ले बढेको थियो। अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह 5%ले वृद्धि भई 5 अर्ब 45 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 1.5%ले बढेको थियो। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ र वैधानिकीकरण लिने नेपालीको संख्या 74.8%ले घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 24.2%ले बढेको थियो। वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा अवधिमा 65.2%ले घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 2.7%ले घटेको थियो। मंगलबार सुनको मूल्य तोलामा 100 रुपैयाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 89,500 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार छापावाला सुन प्रति तोला 89,600 रुपैयाँमा कारोबार भएको थियो। मंगलबार तेजाबी सुन प्रति तोला 89,050 रुपैयाँमा कारोबार भएको छ। चाँदी तोलामा 15 रुपैयाँले घटेर प्रति तोला 1,260 रुपैयाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 1,725 डलर हाराहारीमा कारोबार भइरहेको छ। अब खेलकुद समाचार। खेलकुद पत्रकारहरूको साझा संस्था नेपाल खेलकुद पत्रकार मञ्चले वरिष्ठ पत्रकार अजय राणा र खेलकुद पत्रकार सञ्जय थापालाई सम्मान गरेको छ। 16औं साधारण सभाको अवसरमा मञ्चले खेलकुद पत्रकारिता गर्ने सञ्जय थापालाई सम्मान गरेको हो। राणा एनएसजेएफ खेल पत्रकारिता र थापा सुमन बोमजन स्मृति युवा खेल पत्रकारिता पुरस्कारबाट सम्मानित हुनुभएको हो। दुवैलाई युवा तथा खेलकुद मन्त्री दावा तामाङ र नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले ताम्रपत्र र दुसल्ला उडाएर सम्मान गर्नुभएको छ। यसैगरी मञ्चले नेपाल पत्रकार महासंघको अध्यक्षमा निर्वाचित विपुल पोखरेल, वरिष्ठ उपाध्यक्ष रमेश विष्ट, महासचिव रोशन पुरीलाई स्वागत तथा बधाई समेत दिएको छ। साथै मञ्चले महासंघका एसोसिएट सचिवमा निर्वाचित मञ्चका पूर्व प्रवक्ता पवन आचार्य तथा एसोसिएट केन्द्रीय सदस्यमा निर्वाचित दुवै विकास कार्की र कृति भट्टराईलाई सम्मान गरेको छ। मञ्चले आफ्नो साधारण सभाबाट विधानका विभिन्न बुदाहरू संशोधन गर्दा प्रादेशिक संरचनामा जानका लागि कार्यदल समेत गठन गरेको छ। अब मौसम समाचार। आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सफा रह्यो। आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा कोभिड-19बाट थप 5 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण मृत्यु हुनेको संख्या 3058 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 460 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 5203 जनाको परीक्षणमा 460 जनामा संक्रमण देखिएको हो। यो सँगै देशभर कोरोना संक्रमित संख्या 2,80,984 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले काठमाडौँ उपत्यकासहित ठूला शहरका विद्यालय 1 महिना बन्द गर्न सिफारिस गरेको छ। यस अवधिमा अनलाइन मार्फत पठन पाठन गराउन मन्त्रालयको सुझाव छ। अहिले देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट युवा र कम उमेर समूहमा देखिएको कारण यो चेन ब्रेक गर्न कम्तीमा 30 दिन विद्यालय बन्द गरी पठन पाठन अनलाइन मार्फत गराउन खोजिएको मन्त्रालयको भनाइ छ।
अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेट निर्माणका आधारभूत सिद्धान्तहरूलाई आत्मसात गरेर अनुशासित बजेट ल्याउने तयारी गरिरहेको बताउनु भएको छ। यस्तै कोभिड-19ले सृजना गरेको चुनौती र त्यसको सामना गर्ने कुरालाई बजेटले सर्वोच्च प्राथमिकतामा राख्ने पनि जानकारी गराउनुभयो। अमेरिकाको मिनेसोटामा महिला प्रहरीको गोली लागेर एक अश्वेत युवाको मृत्यु भएको घटनालाई लिएर प्रदर्शन भएको छ। अमेरिकाको मिनेसोटामा भेला भएका प्रदर्शनकारीहरूले प्रहरीको ज्यादती विरुद्ध प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा सुरक्षाकर्मी र प्रदर्शनकारी बीच झडप भएको थियो। स्थिति नियन्त्रणमा लिन स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको बीबीसीले जनाएको छ। खेलकुद पत्रकारहरूको साझा संस्था नेपाल खेलकुद पत्रकार मञ्च एनएसटीएफले वरिष्ठ पत्रकार अजय राणा र खेलकुद पत्रकार सञ्जय थापालाई सम्मान गरेको छ। राणा एनएसटीएफ खेल पत्रकारिता र थापा सुमन बोमजन स्मृति युवा खेल पत्रकारिता पुरस्कारबाट सम्मानित हुनुभएको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।